आज म तपाईहरुलाई एउटा किरिङ बनाउन सिकाउँछु साथीहरु। साँचो झुन्डाउनलाई पनि भयो, ब्यागहरुमा राख्नलाई पनि भयो, सजाउनलाई पनि एकदमै ब्युटिफुल फ्लावर किचेन है त साथीहरु। हामीले के गर्नुपर्छ भने यसरी हामीले राउन्ड यसरी लियौं र त्यसपछि यहाँबाट यसरी लियौं अनि यहाँ एक 1 क्रोसिया अनि त्यसपछि यसरी सिंगल क्रोसिया गर्दै 12 वटा गरौँ। 2 3 12 वटा भयो नि साथीहरु। अनि यसलाई यो सानो डोरीलाई मजाले बिस्कन तानिदिउँ हैन त, तान्नुहुन्छ है त। त्यसपछि हामीले यसलाई यसमा लगेर जोइन गर्दियौ यसरी। फेरि सिंगल क्रोसिया 2 क्रोसिया दिउँ। त्यसपछि 1 बाइ 1 यसरी नै हाफ क्रोसिया लिँदै बुन्दै जाउँ साथीहरु। बढाउँदै कुनै ठाउँमा यसरी एउटै होलमा दुई चोटी गर्नुभयो भने पनि बढ्दै जान्छ राउन्ड। यसरी एउटै होलमा मैले दुई चोटी राखे है। यसरी हाफ क्रोसिया लिँदै तपाईलाई कत्रो गोलो बनाउन मन छ यसलाई मैले चुरानी भुइँमा यो अर्को चक्का पनि मैले बुने साथीहरु। यो चाहिँ केको लागि भन्नुहुन्छ भने यो चाहिँ मैले लिफको लागि गरेको साथीहरु। 7 8 कत्रो लिफ मन पर्छ हैन, 11 12 जति गर्नु भयो नि हुन्छ। मैले चाहिँ अहिले सानो बनाउन लाग्यो भएर सानै मात्रै लिफ बनाए है। त्यसको लागि यसरी गर्ने। फेरि यो लिने डबल क्रोसिया, यो चाहिँ अलिकति लामो, फेरि यो गर्यो अनि यो होलमा गरे फेरि अलिकति बढी लामो, फेरि यसरी अर्कोमा त्योभन्दा पनि लामो, फेरि अर्कोमा अझै बढी लामो है। फेरि यो गर्यो यसरी एउटा होल गर्दै हामीले अलि लामो गर्दै यसरी बनाऊ। फेरि गर्यो अनि यो लास्टको होलमा यसरी र फेरि यस्तो गरेर यहाँ लारी यसमै गर्दियौ। त्यसपछि सानो लियौं र 2 वटा गर्दै यिनीहरूलाई चाहिँ हामीले यसरी क्रोसिया गर्दै गरौँ। दुईटा मात्रै गरेर 2 वटा लिएको छु नि साथीहरु। राम्रोसित हेर्नुस् त है। यो 2 फेरि यो पनि 2 अनि फेरि आयो यो 2 र यो 1 एकचोटी 1 क्रोसिया गर्ने र यतापट्टि गर्ने है। अनि फेरि यो होलै पछि हामीले गर्दै जाने साथीहरु। अघि कत्रो साइज सुरुमा कति गर्दै गएको थियो, स्टार्ट गर्दाखेरि त्यति नै गर्दै जाने। अब यो होलमा अलिकति थोरै लामो फेरि भयो है। अनि फेरि अर्को होलमा यो अघि भन्दा अलिकति लामो, यो चाहिँ तलतिर गर्दै जाने। यो फेरि अर्को होलमा यसरी यसो गर्दै हामीले यसलाई 2टा लिफ बनाउँ साथीहरु। अलिकति लामो गर्दै गएछौँ। फेरि अब यो लास्टमा यति लामो छ है। फेरि 1 लियौं र यहाँ तल यसरी जोइन गर्दियौँ। यसरी डिस्टेन्स ठिक हुन्छ है। यहाँ लियौँ हैन। अनि फेरि लिएपछि अघि हामीले 8 वटा क्रोसिया गरेको थियौँ। उसरी 1 2 7 8 वटा भयो है। 8 वटा भएपछि अब फेरि यसलाई पनि हामीले त्यसरी नै गर्न सक्छौँ। यसरी साथीहरु यो लियौँ है। यसरी गरे फेरि डबल क्रोसिया अनि यो चेनमा फेरि अलिकति लामो, फेरि डबल क्रोसिया यो चेनमा त्यो भन्दा पनि अलि लामो। यसरी अनि फेरि 1 लियो। फेरि अब यतापट्टि
यसरी अब यो लास्ट यसरी भयो। अब यो सानो यही गएर इन्डिङ गरिदिउँ है। फो भयो। अब यसमा थोरै अर्को उसमा नटमा यसरी अलिकति ल्याउँ र फेरि अर्को सिक्रीमा यसरी एउटा होलमा गर्दै गर्दै यसरी फेरि 1 2 वटा क्रोसिया लियौँ अनि यही ठाउँमा फेरि 1 2 3 4 यसरी नै सबै यो होलमा 4 वटा स्टिच गरी राउन्ड गरौँ है साथीहरु। अब यसमा हामीले यो चेन बनाउने छौँ यो झुन्डाउनको लागि। यसरी सिक्री गर्दै गर्दै जाउँ हैन। हामीले ब्यागमा झुन्डाउने हो केमा झुन्डिनु हो कति लामो जति बनाउने त्यो हेरेर है। हो अब यसलाई चाहिँ हामीले बिस्तारै यस्तो खालको सियो लियौँ है। निटिङ गर्नलाई यस्तो खालको सियो चाहिन्छ। त्यो चाहिँ हामीले सधैँ लिएर राखौँ साथीहरु। यसलाई हामीले यो डन्डो गाँठो गरेको भएर यसलाई लुकाउँ। अब यसमा हामीले बिस्तारै बिस्तारै एउटा एउटा गरेर मसिनो गरेर राम्रोसित यसरी सिलाउँ साथीहरु। र यही राम्रोसित लुकाइदिउँ। कस्तो लाग्यो त साथीहरु फ्लावर राम्रो देखिएको छ नि। अब हामीले यसलाई विभिन्न डिजाइनमा विभिन्न कलरमा यसरी फ्लावरहरू बनाएर झुन्डाउन सक्छौं साथीहरु हैन। विभिन्न आइडिया छन् नि त। सनफ्लावरहरू बनाउन सक्छौं, रोज डेजीहरू हैन, विभिन्न फ्लावरहरू छन्। त्यसलाई बनाएर हामीले यसरी ब्यागमा झुन्डाउन सक्छौं हैन। बच्चाहरूको ड्रेसमा भयो, हेयरब्यान्डमा भयो, साना साना क्लिपहरू भयो, सेफ्टी पिनहरू भयो, धेरै कुराहरू बनाउन सक्छौं नि साथीहरु। यसरी हामीले आफै बनाउन जान्यौं भने त साथीहरु बजारमा महँगा किरिङहरू किनेर पैसा वेस्ट गरिरहनु परेन हैन त। तपाईहरुलाई बनाउन इन्ट्रेस्ट छ तर जानिराख्नु भएको छैन भने प्लिज के कस्तो बनाउन मन लाग्यो कमेन्ट गर्नु होला। म तपाईहरुलाई अवश्य नै सिकाउने छु। अनि नि साथीहरु मेरो च्यानल धेरै भन्दा धेरैमा शेयर पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक शेयर र सब्स्क्राइब गर्न भने नबिर्सिनु होला नि। हस्त साथीहरु बाइ बाइ। ह्याप्पी रहनुहोस्, हेल्दी रहनुहोस्।